फ्री फायर पीसीमा डाउनलोड गर्नको लागि गुगल क्रोम ओपन गर्नुपर्ने हुन्छ र फ्री फायर डाउनलोड इन ल्यापटप भनेर सर्च बारमा सर्च गर्नुभयो भने फर्स्टमा नै gameloft.com को अफिसियल लिंक भेटाउनुहुन्छ। यसमा क्लिक गर्नु होला। अल्सो लिंक डिस्क्रिप्सन बक्समा राखेको छु, हजुरहरूले त्यहाँबाट डाइरेक्ट चेकआउट पनि गर्न सक्नुहुन्छ। यसमा आइसकेपछि यहाँ डाउनलोड अप्सन सो हुन्छ, डाउनलोडमा क्लिक गर्नुस्। glbinstaller.exe भन्ने फाइल डाउनलोड भइसकेको छ। एकदमै सानो फाइल भएको कारणले छिटै डाउनलोड हुन्छ। त्यसपछि अब डाउनलोड अप्सनमा जानु पर्यो। यसलाई ड्र्याग गरेर बाहिर लिएर आए सजिलो हुन्छ भनेर, अनि यसमा राइट क्लिक गर्नुस्, ओपन गर्नुस्, अथवा रन एज एडमिनिस्ट्रेटर पनि गर्न सक्नुहुन्छ, डबल क्लिक पनि गर्न सक्नुहुन्छ। त्यसपछि डु यु वान्ट टु एलाउ दिस एप टु मेक चेन्ज योर डिभाइस भनेर पर्मिसन मागेको छ। यसलाई यस गरिदिनुस् अनि इन्स्टल गरिदिनुस्। अब डाउनलोडिङ गेमलफ्ट कम्प्लिट 2.5% भनेको चाहिँ 100% भएपछि डाउनलोड कम्प्लिट भइसकेपछि इन्स्टल भन्ने सो हुन्छ। इन्स्टल पनि कम्प्लिट भइसकेपछि स्टार्टमा क्लिक गर्नु होला। त्यसपछि यस्तो सो हुन्छ गेमलफ्टको होम पेजमा आइसकेपछि यहाँ PUBG मोबाइल इन्स्टल भनेको छ र तपाईले स्क्रल डाउन गर्नुभयो भने यहाँनिर बेस्ट पपुलर लिस्ट भेटाउनुहुन्छ। यहाँ PUBG मोबाइल, PUBG लाई पनि डाउनलोड गर्न सक्नुहुन्छ, कल अफ ड्युटी लाई पनि डाउनलोड गर्न सक्नुहुन्छ। हाम्रो टपिक फ्री फायर सम्बन्धी छ भने यहाँनिर फ्री फायर भनेर सो भएको छ। यसलाई इन्स्टलमा क्लिक गर्नुहोस्। यहाँबाट तपाईहरुले फ्री फायर म्याक्स पनि डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ माथि सर्च बार दिएको छ, सर्च बारमा तपाईहरुले फ्री फायर म्याक्स भनेर सर्च गर्नुभयो भने फ्री फायर म्याक्स पनि भेटाउनुहुन्छ। यसलाई फ्री फायर म्याक्सलाई इन्स्टल गर्न चाहनुहुन्छ भने इन्स्टलमा क्लिक गर्नु होला। अहिले फ्री फायर मात्र इन्स्टल गरिरहेका छौं। अब यो 2% भएको छ। 100% कम्प्लिट भएपछि हामी फ्री फायर खेल्न सक्छौं पीसीमा। गेमलफ्टबाट फ्री फायरलाई इन्स्टल गरिसकेपछि फ्री फायरको आइकन भएको एउटा एप सो हुन्छ, त्यसमा ओपन गर्नुस्। यसले पर्मिसन माग्छ, यसलाई यस गरिदिनु होला। त्यसपछि तपाईले डाउनलोड गर्नुभएको फ्री फायर यहाँ सो हुन्छ। यसलाई प्ले गर्नको लागि डबल क्लिक गर्नुस्। ओके, यहाँ प्लेको लागि आइसकेको छ। अहिले लोडिङ देखाइरहेको छ। हेर्नुस्, अहिले मेरोमा ब्ल्याक स्क्रिन देखाइरहेको छ। तपाईको पीसी को हेल्थ कस्तो छ त्यसमा डिपेन्ड हुन्छ। यदि तपाईको पीसी को हेल्थ एकदमै राम्रो छ, तपाईको पीसी को परफर्मेन्स एकदमै बेटर छ भने तपाईले प्ले गर्न सक्नुहुन्छ गेम। र तपाईको पीसी को र्याममा पनि डिपेन्ड हुन्छ। तपाईको पीसी को र्याम यदि 8GB हो भने तपाईले मजाले गेमलफ्टबाट अथवा ब्लुस्टेकबाट डाउनलोड गरेर खेल्न सक्नुहुन्छ। मेरो पीसी को र्याम 4GB भएको कारणले मेरो पीसीले त्यति राम्रो, मेरो पीसीमा मैले तपाईहरुलाई खेलेर देखाउन सक्दिन। प्लस मसँग अलरेडी नै फोटोशप लगायतका अन्य सफ्टवेयर भएको कारणले पनि होला फ्री फायरलाई मैले प्ले गर्न नसकेको। हजुरहरूले यो सम्पूर्ण प्रक्रियाहरू एप्लाई गर्नुभयो भने तपाईले आफ्नो पीसीमा फ्री फायर डाउनलोड गर्न सक्नुहुन्छ।